व्यावसायिक घराना शाखा ग्रुपका अध्यक्ष एवं एक प्रतिष्ठित व्यक्तित्वको नाम हो गणेश भक्त शाखा। विक्रम सम्मत 1986 पुस 13 गते जन्मनुभएका गणेश भक्त शाखा यही 2078 वैशाख 3 गते यस धरतीबाट विदा भइसक्नु भएको छ सधैँका लागि। कार्यक्रम आत्मवृत्तान्त सहित सिंगो एबीसी टेलिभिजन परिवार उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। आजको दिनमा उहाँको भौतिक उपस्थिति हामीमा छैन, तर उहाँको जीवन संघर्ष र सफलताको आत्मकथा हाम्रा लागि उत्तिकै प्रेरणादायी र हौसलापूर्ण छ। त्यसैले त हामीले गणेश भक्त शाखाको आत्मसंघर्षलाई टपक्क टिपेर प्रस्तुत गर्ने जमर्को गरेका छौं आजको आत्मवृत्तान्तमा। विक्रम सम्मत 1986 पुस 13 गते भक्तपुरमा जन्मनुभएका गणेश भक्त शाखाले झण्डै 70 वर्ष अघिदेखि उद्योग सञ्चालन गर्दै आउनु भएको थियो। स्वागत छ। धन्यवाद। अब व्यवसाय सुरु गरेको त यो त धेरै पुरानो कुरा हो, किन मेरो उमेरै 92 वर्ष अहिले। अब त्यो त 60-70 साल अगाडिदेखि सुरु गरिसकेको। अब व्यवसाय भनेको कस्तो पर्यो भनेदेखि भक्तपुरमा मेरो बुबाले सुरु गरेको बिजनेसमा आफूले पनि त्यसैमा लागे अनि आफ्नो पढाइ सिकेपछि त्यसलाई डाइभर्सिफाई गरे। डाइभर्सिफाई गरेर अनि आफ्नो पढाइ सिकेपछि मेरो जन्म 1986 पौष महिनामा। अहिले 92 वर्ष लागिरहेछ। बुबाको नाम रामभक्त अनि रामभक्त साहु भनेर त्यहाँ एकदम प्रख्यात, किनभने भक्तपुर त सानो छ। पसलमा हामी माने कपडा धागो सप्लाई गर्छु हामी सिकाएर। यहाँ भक्तपुरमा हामी मात्रै एउटै मात्रै फर्म छ कि बाहिरबाट माल झिकाएर बिक्री गर्ने। मेरो बुबाले इन्डियाबाट पनि झिकाउँछ, बाहिरबाट पनि झिकाएर माल बिक्री गर्ने गर्छु त्यो। अनि उहाँको नाम छ भक्तपुरको रामभक्त। अनि हाम्रो फर्मको नाम चाहिँ त्यस बेलादेखि कृष्णलाल रामभक्त, कृष्णलाल बाजे रामभक्त बुबा नाम छ। मेरो नाम त गणेश भक्त शाखा। शाखा मेटल कस्तो परेछ भने सुरुमा यो मेटलको काम पाटनतिर मात्रै बढ्ता छ। मेटलको काम मेटल भन्दाखेरि यो आइरन होइन कि कपर ब्रास भाँडाकुँडाको पाटनमा खुब चालु छ। अनि मैले के विचार गरेँ भने कि यतातिर बुबाले ट्रेडिसनल काम गरिरहेको टाइममा अनि मैले युगोस्लोभाकियाबाट कपर झिकाउन सुरु गरेँ, कपर सिट। अनि त्यो कपर सिट झिकाउने ल यो मसल त हामी पनि त बनाउन सक्ला नि, त्यस्तो राम्रो त होइन, तर कि रफ आइडियामा काम चलाउ गरेँ। अनि त्यो काम सुरु गरेँ। रोलिङ मिल स्थापना गरेँ। कपरको सिट ब्रासको सिट बनाउन सुरु गरेँ। काठमाडौँतिर लागेँ। अनि काठमाडौँ लागेपछि आफ्नो काममा चेन्ज गर्दै अनि 2030-31 सालदेखि उद्योगतिर लगाएँ। अनि उद्योगमा सर्वप्रथम एउटा सानो उद्योग खोलेँ। त्यो अहिलेसम्म पनि चल्छ। त्यसको बाद अनि बिस्तारै पेन फ्याक्ट्री खोलेँ। अनि मेटल फ्याक्ट्री खोलेँ, चौचौ फ्याक्ट्री खोलेँ। अनि पछि आएर सिमरामा डन्डी फ्याक्ट्री खोलेँ, त्यो ठुलो फ्याक्ट्री थियो। त्यसको पछि औषधि फ्याक्ट्री खोलेँ। त्यस्तै गरेँ। त्यहाँनिर पुग्दाखेरि 20औं साल बित्यो। अनि आफ्नो छोराहरू पनि ठुलो भएर आए। अनि छोराहरूलाई काम दिएँ, उनीहरूले सम्हाल्दै गए। अहिलेसम्म पनि काममा एक्सपेन्सन गर्दैछु। अब अहिले आएर यो कृषितिर लगाएँ। हाम्रो ठुलो छोरा
किरण उता पूर्वमा पश्चिममा गोरुसिङेमा ठुलो जग्गा लिएर पार्टनरसिपमा त्यहाँ फार्मिङ गर्न सुरु गरेँ। फार्मिङ भनेर त्यो फार्मिङ होइन, त्यो पोल्ट्री फार्मिङ, क्याटल फार्मिङ, फिस फार्मिङ यिनीहरू काम गर्न सुरु गरेँ। त्यसको बाद त्यो भिर्ता मुडभन्दा अलि 10-15 मिनटको फरकमा त्यहाँ एउटा ठुलो जग्गा लिए। त्यहाँ अनि ह्याप्पी भ्याली भनेर अहिले काम सुरु भइरहेको। त्यसमा काम सिधो हो, अरूले गरेकोमा आफ्नो 50% आफूलाई भाग लिएर त्यो काम सुरु। अहिले किरण त्यहीँ बसिरहेछ यहाँ काम। यस्तै गरेर अब आफू चल्नु सक्छु, अब बिजनेसमा लाग्नलाई गाह्रो पर्यो। त्यो उमेरले गर्दाखेरि त्यो एकातिर त कहाँले त्यतिको राम्रोसँग सुनिएन, अर्को चाहिँ हिडडुल गर्नलाई पनि गाह्रो। त्यस कारण म घरैमा बस्दछु, छोराहरू जम्मै बिजनेसमा लागिरहेको छ। यस्तै गरेर बढे बिजनेस। रामभक्त साहु भक्तपुरको एक प्रख्यात नाम, अरू कोही नभएर गणेश भक्त साखका नै पिताको नाम। भक्तपुरमा एउटा मात्रै फर्म थियो त्यो बेला। कृष्णलाल रामभक्त नामको त्यो फर्मले भारत लगायत अन्य देशहरूबाट पनि सामान झिकाएर बेच्ने गर्थ्यो, विशेष गरी धागो र कपडाहरू। पिता पुर्खादेखि नै उद्योग धन्दा गर्दै आए पनि उहाँ आफैले चाहिँ विक्रम सम्वत 2031मा उद्योग स्थापना गर्नुभयो। उहाँले उद्योग स्थापना गर्दाको पनि एउटा छुट्टै रोचक कहानी छ। जिन्दगीका बितेका पाना पल्टाउँदै आफ्नो इति वृत्तान्त बताउन कसिरहेका गणेश भक्तले यसबारे पनि सम्झे जति भित खोलेर बोल्नुभयो। भक्तपुरको उद्योग वाणिज्य संघको चुनावमा सदस्य पदमा दरखास्त हाल्दा आफ्नो मिल्ने साथीले उद्योग नै नभएको मान्छेले दरखास्त हाल्ने भनेर खिसिट्युरी गरेपछि गणेश भक्त साखाको मनमा ठुलै खत पर्यो। मनमा चिसो नपरोस् पनि कसरी, मिल्ने साथीको यस खाली बाणी प्रहार भएपछि। अनि त्यसपछि भने उहाँले आफ्नै उद्योग खोलेको बताउनु भयो। पैसा आर्जन गर्नु मात्रै सबै थोक होइन, दिगो भरपर्दो र प्रतिष्ठा सहितको व्यवसाय गर्नुपर्छ भने गणेश भक्तको काँधमा समग्र साख ग्रुपको अध्यक्षको अभिभावकीय जिम्मेवारी थियो। साख ग्रुप अन्तर्गत साखा एन्ड कम्पनी प्राली, युनि साखा होल्डिङ प्राली, नेपाल पेन्ट इन्डस्ट्रिज प्राली, साखा मेटल एन्ड एलाइड इन्डस्ट्रिज र साखा स्टिल इन्डस्ट्रिज प्राली लगायतका प्रतिष्ठित उद्योगहरू सञ्चालनमा छन्। पारिवारिक विरासतकै यति लामो र व्यावसायिक क्षेत्रमा गौरवपूर्ण अनवरत यात्रा गर्न सफल छ साखा उद्योग समूह। केही दिन अघि मात्रै ठम लौरी टेकेर एबीसी टेलिभिजनसँग अन्तर्वार्ता दिने गणेश भक्त साखा अहिले पनि हाम्रै आँखा अगाडि नै हुनुहुन्छ जस्तो लागिरहने। तर अन्ततः आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो भन्ने ध्रुव सत्य आखिर गणेश भक्तमा पनि लागू भएर छाड्यो नै। साखा ग्रुपको साख निरन्तर कायम रहनुमा भने साखाका पारिवारिक सदस्यहरूको हार्दिकता, संवेदना र लगनशीलताको ठूलो देन छ। 14 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिनु भएका गणेश भक्तकी जीवन संगिनीले आजभन्दा 12 वर्ष अघि नै यो संसारबाट बिदा लिइसक्नु भएको भन्ने सुन्दा हामीलाई पनि राम्रो त कहाँ लाग्थ्यो र। जीवनको यिनै अन्तर हिस्साहरूलाई किस्सामा उघार्नु भयो उहाँले र उघार्दै जाँदा फेरि सम्झनु भयो स्वर्गीय छोरा प्रभात प्रकाशलाई। क्यान्सरसँग जुधिरहेका प्रभात प्रकाशको उपचारकै क्रममा 58 वर्षको अल्पायुमै मृत्यु भयो। उनै साहिनी बुहारीको पनि कम्मर मुनिको आधा हर जल्दैन। व्यावसायिक जीवनले सुखदायी नै बनाएको प्रतिष्ठित घरनाका गणेश भक्तलाई आफ्नो अन्तर पीडाले भने कुटु कुटु मुटु खाँदै आएको रहेछ। नेवारी घरनाका गणेश भक्तले आफ्ना यी व्यथाहरू बुढ्यौली आवाजमा भनि नै राख्नुभयो यसरी। म त्यो भने भक्तपुरमा 8 सालसम्म भक्तपुरमै, अनि 9 सालदेखि काठमाडौँमा सर्दै गएँ बिस्तारै। अब 7 साल अगाडि हाम्रो त जवान भइसकेको छ,
अब भक्तपुरमा पार्टीमा लागेर त्यो त्यसै कारणले पनि मेरो बुबाले चलाक भएर मलाई बम्बई लगेर त्यहाँ पढाइमा लगाइदिए। अनि म फर्किँदाखेरि त 9 साल भयो। के छ भने उहाँ प्योर भने व्यापारी। उहाँको काम के भयो भने इन्डियाबाट माल झिकाउने, कपडा झिकाउँछ, धागो झिकाउँछ, अनि इन्डियाको पार्टी थ्रु मसलाहरू झिकाउँछ। मसला भनेको ल्वाङ, सुपारी, अनि कपडा, जापानी कपडा झिकाउनुहुन्छ। उहाँले यस्तै काम गर्नुहुन्छ। तर उहाँ शिक्षित थिएन। अनि एक फेरा त कस्तो भयो भनेदेखि म फर्केपछि अनि टाइपराइटर पनि झिकाएँ, यिनीहरू झिकाएँ। हामी त हातै लेखेर चिठी चल्छ, तिमीहरूलाई टाइपराइटर चाहिने भनेर पनि भने एकपटक। उहाँ पुरानो टाइपको छ, तर काम चाहिँ भक्तपुरमा उहाँले भने इन्डियाबाट पनि माल भगाउनुहुन्छ, जापानबाट झिकाउनुहुन्छ, सिङ्गापुरबाट झिकाउनुहुन्छ। तर कि जापान र सिङ्गापुरको माल चाहिँ नि कलकत्ता थ्रु झिकाउँछ, कलकत्ताको साउथ थ्रु। चाहिँ खास केही छैन भने पुरापु गृहिणी। उहाँको शिक्षा केही छैन। बुबा शिक्षा नभए पनि माने फरेनको माल झिकाउनु हुन्छ, सबै गर्नुहुन्छ। अब साल त मलाई लेखिराखेको त छ हो कि, मलाई त अहिले याद आउने। ओहो, मेरो विवाहको कुरै अर्को। किनभने त्यस बेला खास गरेर नेवार कम्युनिटीमा कम उमेरमा बिहा गर्ने चलन। त्यो कारण किन मैले पत्ता लगाएँ भनेदेखि बुहारी ल्याएपछि आफूलाई काममा सुविधा पाउँछ भनेर आमाले विचार गर्दो रहेछ। त्यसै कारण यङ एजमा बिहा गरिदियो, आफूलाई अलि सुविधा हुन्छ। बुहारी आएपछि घरको काम पनि गरिदिनु त भयो, त्यो विचार थियो। मेरो बिहा गर्दाखेरि म 14 वर्षको थिएँ। म 14 वर्षको त्यस बेला बिहा गरेको। परिवार अब मेरो 5 छोरा, 3वटा छोरी। अब 5वटा छोराको अहिले आएर कन्ट्रोल छ भने एउटा छोरा, एउटा छोरी, एउटा छोरा, एउटा 5वटाको 4वटा छोरा, छोरीहरू 5वटा, एकजनाको 2टा छोरी। पहिलेको जेठा छोरा किरण त सबैले जान्छन्छ। अनि त्यसको बाद माइलो छोराको तेज प्रकाश, अनि साइलोको चाहिने प्रभात प्रकाश, ऊ एक्सपायर भयो। अनि त्यसको बाद विश्व प्रकाश अहिले सबै काम गरिरहेछ। लास्टमा ज्योति प्रकाश। छोरीहरू अब उषा किरण, जुन मैले पञ्चकन्याको प्रदीपलाई दिइरहेको थिएँ। अनि त्यसको बाद कल्पना किरण, त्यो तपाईँ चिन्नु हुँदैन, तर त्यो के छ भनेदेखि भुवनमान काजी छ नि, उनीहरूको उनीहरूको भान्जालाई दिइराखेँ। अनि काँथा चाहिने त्यो उषा किरण, कल्पना किरण, अनि तल आएर कस्तो नाउँ आयो, ऊ चाहिँ नि डक्टर, डेन्टिस्ट डक्टर। अनि ऊ बिहा त यहीँ भएको हो कर्मचारीसँग। अब उनीहरू भने सेटल गरिरहेछ, अमेरिकामा सेटल गरिरहेछ। जीवनको यति लामो यात्रा पार गरिसक्नु भएको गणेश भक्तले एकै दिन र एकै बोलीमा त कहाँ हामीसँग सुख दुःख साट्नु होला र। त्यसै पनि जीवनका यति वृत्तान्त खोल्दै जाने क्रममा उहाँले थोरै भए पनि विक्रमसम्म 2007 साल सम्झनु भयो। 7 सालतिर धेर थोर राजनीतिक गतिविधिमा उहाँ लाग्नु भएको रहेछ। तर उहाँको बुवा रामभक्तसँग भारतमा जाँदा त्यहाँ पढ्न भन्नुभएको र त्यसपछि भने गणेश भक्त बम्बईमा नै बसेर पढ्नु भएछ 3 वर्ष। त्यो बेला नेपालमा कमर्स क्याम्पसहरू पनि थिएनन्। जब पढाइ सकेर उहाँ नेपाल आउनुभयो, त्यसपछि 2009 देखि
काठमाडौँ बस्न लाग्नु भएको रहेछ। त्यसपछि भने पिता पुर्खाले गर्दै आउनु भएको व्यवसायमा आफूले डाइभर्सिफाई गरेको उहाँ बताउनुहुन्छ। आफूले त्यो बेला टाइपराइटर ल्याउँदा आफ्नो बुबा रामभक्तले किन चाहियो टाइपराइटर, हामीलाई हातले लेखेको चिठी नै हुन्छ भनेर उहाँको बुबाले भन्नुभएको रमाइलो किस्सा पनि उहाँले हामीसँग राख्नुभयो। मेरो जीवनमा त अब के भने, अब सुरुमा त काठमाडौँ भक्तपुरमा बित्यो जिन्दगी, तर 40 वर्ष काठमाडौँमा बित्यो। 40 वर्ष बसिसकेपछि मैले यो जग्गा किनेर भक्तपुरै फर्केँ। अब भक्तपुर फर्केपछि काम त जम्मै काठमाडौँमा पनि बिल्डिङ बनायो। अब आफूले गर्नुसम्म गरेँ। अब छोराहरूको पालो हो, के गर्ने, अब के भन्छ। अब उनीहरूले पनि विकास गर्दैछ, जोडतोड गर्दैछ। अब त्यो चाहिँ के भएछ, उसको बाइचान्स छोरा पनि भएन, 2टा छोरी छ। 2टा छोरी पनि शिशु छ। अनि एकजनालाई पेन सम्हाल्नु दिइरहेछ। पेनको फ्याक्ट्री सम्हाल्ने एकजना, अर्को एकजना पढिरहेको छ। अब ऊ चाहिँ नि, अनि उसले के गरेछ, औषधि फ्याक्ट्री जम्मै उसले सम्हालेको थियो। अब ऊ बितेपछि औषधि फ्याक्ट्री हाम्रो हातैबाट छुट्यो, गर्ने कोही थिएन। अनि पार्टनरसिपमा अरूसँग काम गरियो। एउटा हिस्ट्री ब्याकग्राउन्ड छ त्यसमा। किनभने त्यस बेला म भने पार्टीमा भने पार्टी भनेको भोज भतेरमा बोलाउँछ जान्थेँ। औषधि फ्याक्ट्रीको युनियनमा डिनर पार्टी थियो, मलाई पनि बोलायो, गएँ। अनि त्यहाँ गएर एकजना साथी थियो, हाम्रो अफिसको माथिको तलामा बस्ने, बराबर आउने। अनि उसलाई भेटेपछि औषधि फ्याक्ट्री कस्तो छ तिम्रो भनेर सोधेँ मैले। अनि अलिक खोइ चलाउनु सकेन, छोराहरूले मर्डर गरेन भन्यो। अनि त्यसैमा प्यार त के भने, ल बिक्री गर्छौ तिमी, गर्छु, ल लिएँ भने त्यसैमा लिएको त्यो फ्याक्ट्री थियो। नेपालमा सर्वप्रथम फ्याक्ट्री केमिडग इन्डस्ट्री प्राली, अहिले राम्रोसँग चलिरहेछ। त्यो पहिल्यै थियो विदेश्वरीमा। पछि हामीले लिइसकेपछि थाङकोटमा जग्गा लिएँ। जग्गा लिएर त्यहाँ बिल्डिङ बनाएँ। अनि पछि जिएमपी पनि स्ट्यान्डर्ड हामीले लाइसेन्स पाएँ। अब त्यहाँ पनि पेनिसिलिन ग्रुप त्यो अलग अलग बिल्डिङ पनि बनायो। बिल्डिङ पनि राम्रोसँग चलिरहेछ। अहिले त बिहानको 6 बजेदेखि चलिरहेको छ फ्याक्ट्री। होइन, औषधिमा हाम्रो ग्रुप, हाम्रो सेयर छ, तर ऊ पार्टनरले जम्मै काम उसैले सम्हाल्छ। माल निकाल्ने, माल बिक्री गर्ने, पैसा उठाउने सबै काम उनीहरू छ। अब त्यसमा माने नियरली 40% हाम्रो छ, 50% 60% चाहिँ उनीहरूको होला। अर्को ग्रुप भनेर उनीहरूको अरू कुनै फ्याक्ट्री चाहिँ एउटै मात्रै सबै। मेरो त्यो बितेको छोराले नारायणघाटको पार्टी रहेछ। उनीहरूको घरमा, उनीहरूको परिवारमा धेरैजना डाक्टरहरू छन्। यिनीहरूलाई पार्टनरसिप गरेदेखि राम्रो चल्छ भन्ने हिसाबले उसलाई पार्टनरसिप बनायो। उनीहरूको अरू काम छैन। ऊ बित्दाखेरि करिब 58 वर्ष भने ऊ माने क्यान्सरै भएर भएको। ऊ अलि पिउने व्रत पिउँछन्, त्यसो जन्डिस भयो भनेर हिसाब गर्दा क्यान्सर। अब कस्तो रोग पनि गजबको रोग थियो। यो हाम्रो मुटुको भित्र त्यहाँ बिचमा त्यहाँ एउटा सेल रहेछ, त्यो निकाल्नु पर्छ भने। अनि त्यो माने लङ्स होइन के मुटु के त्यो काट्नुपर्छ। 33% काट्नुहुन्छ भने 33% काटेर भित्रसम्म गएर निकालेको। 60 जना डाक्टरहरू बिहानको 7 बजेदेखि बेलुकाको 8 बजेसम्म अपरेसन गरेको। अब कति लामो, भयङ्कर ठुलो अपरेसन गरेर ठिक होला भनेको पनि ठिक भएन। बेला होइन, त्यहाँबाट बच्यो। अनि पछि यहाँ माने हस्पिटलमा एट्याच गरेर बराबर के गर्छ। अब एक दिन कस्तो भइदिएछ भने सिभियर पेन भएछ अरे।
अब सिभियर पेन हुँदाखेरि अब त्यो इन्जेक्सन दियो, त्यही इन्जेक्सनमा व्रता भयो कि के भयो हामीलाई थाहै भएन। चल्नु सक्दैन, रोग लागिरहेको, उतान परिरहन्छ, माने तलको पार्ट चल्दैन। खानु सक्छ, सबै सक्छ। अब डेली भने त्यो आएर औषधि गर्छ, त्यो के एक्सर्साइज गर्छ, खोइ ठिक भएन। रोग भनेको पनि गजब गर्दैन। आज केही नभएको भोलिदेखि लागेको 2 वर्ष भइसक्यो। मेरो श्रीमती छैन, श्रीमती बितेको 12 वर्ष भयो। मेरो श्रीमती त प्योरली भने घरेलु, त्यस बेलाको स्वास्थ्य मान्छेहरू पढे लेखेका होइन, पढे लेखेका पनि एकदम प्योरली घरको काम सम्हाल्ने त्यही हो। पछि बाहिर भयो, बस्यो, केही व्यक्ति के छैन, केही छैन। कहाँ भएको हो 16 वर्षमा बिहा त त्यसै बेला बिहा भएको थियो। अब त्यो छ उनीहरूको काम के भने अब सिमरामा फ्याक्ट्री खोल्नु पर्यो, सिमरामा त बस्ने बराबर बस्ने, गएर 2 महिना 3 महिना बस्ने, त्यो गर्ने। अब 60मा आइदिन्छ, खाना बनाउने, त्यो गरिदिन्छ, त्यो मर्डर गरिदिन्छ, त्यही हो, अरू के गर्ने। दर्शकबिन पछिल्लो समय उहाँमा कमै मात्र कान सुन्ने र जिउ दुख्ने बुढ्यौली समस्याले सताउन थालेपछि घरैमा घाम तापेर दिन कटाउँदै आउनु भएको थियो। 5 छोरा र 3 छोरीका पिता गणेश भक्तले व्यवसायका सबै जिम्मेवारी आफ्ना छोराहरूलाई सुम्पिसक्नु भएको रहेछ। यस क्रममा वीरगञ्जको एउटा घटना उहाँले हामीलाई फेरि सुनाउनु भयो। वीरगञ्जमा किनेको ठूलो जग्गामा डन्डी बनाउने मेसिनहरू त्यत्तिकै जग्गा धनीले त्यहाँ छोडेको रहेछ। अनि स्टिल उद्योग खोल्ने विचार नै गरि नसकेका गणेश भक्तले छोराहरूसँग छलफल गरेर स्टिल कारखाना खोल्ने निधो गर्नुभयो। तर स्टिल बारे केही ज्ञान नभएकोले केही समयमै त्यो कारखाना बन्द नै गर्नु परेछ। तर त्यसपछि सबैले उहाँलाई स्टिल कारखानामा फस्यो भनेपछि 1 वर्षमा नै पुनः सञ्चालन गर्ने वातावरण निर्माण गर्नुभएछ, जुन आज पनि सञ्चालनमा छ। नेपालमा हालसम्म 21 वटा भन्दा बढी स्टिल इन्डस्ट्रिजहरू छन्, जसमा 100 अरब भन्दा बढी जति बैंकको मात्रै लगानी छ। सबैले टोर स्टिल बनाउँदै आएकोमा पछिल्लो समय भने TMT स्टिल बनाउन सुरु गरिएको छ। नेवार समुदायको मात्रै 4 वटा स्टिल कम्पनीहरू छन्, तर पछिल्ला 4 वर्षमा भने मारवाडी समुदायको स्टिल फ्याक्ट्रीहरूको संख्या पनि वात्तै बढेको छ। आधा भन्दा बढी स्टिल उद्योग बन्द हुने अवस्थामा पुगेको बेला विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले थप असर पुर्याएको हामीलाई गणेश भक्त शाखाले बताउनु भयो। दुःख गरेर व्यवसाय र उद्योग चलाए पनि सरकारी नीतिहरू भने प्रभावकारी कार्यान्वयन हुन नसकेको वा उद्योग मैत्री नीति नियम बन्न नसकेको गुनासो उहाँले राख्नु भएको थियो। अहिले अप्ठ्यारो परेको कारण के, खास गरेर स्टिलमा अप्ठ्यारो परेछ, अरूमा होइन, स्टिलमा अप्ठ्यारो परेछ। कारण किनभने अब यो बितेको 2-3 साल स्टिलमा भने नोक्सान पर्यो, हामीहरूको काफी नोक्सान पर्यो। अब यसपालि त झन् धेरै नोक्सान पर्यो, किन यो त भाइरस लागेपछि जम्मै फ्याक्ट्री बन्द। अब हाम्रो 8 महिना फ्याक्ट्री बन्द गरेर बस्नु पर्यो एकातिर। अर्कोतिर उतातिर इन्डियामा भने मालको भाउ बढ्दै गयो। मालको मोल भनेको बिलेट, मोटो यस्तो बिलेट हुन्छ, 4x4 5x5 को 40 फुट लम्बाइ हुन्छ। त्यो एकदम बढेर गयो त। अब त्यो बढेर गएपछि यहाँ पनि बढेर गयो। तर अहिले एकैपल्ट कसरी बढ्यो भने जस्तो चर्चा पनि धेरै भयो। अब उतै र मेटेरियलको भाउ चाहिँ बढेपछि त यसलाई बढ्ने स्वाभाविक भइसक्यो। अब समस्या भनेको कतै जति पुँजी भए पनि नपुग्ने, किन मालको यति नै बढ्दैछ। फेरि यसमा सबभन्दा हामीलाई मुस्किलको कुरा के छ भने उधारोमा दिनु पर्ने। अब नेपालमा 21 वटा फ्याक्ट्री छ। 21 वटा फ्याक्ट्रीमा बैंकको लगानी छ 100 अरब चाहन्छन्। अब त्यो मतलब ब्याज त धेरै तिर्नुपर्छ। अब हामीले नै तिर्नुपर्छ, बैंकको ब्याज काफी। ब्याज कभर गर्नलाई नै गाह्रो।
अब यसपालि त नोक्सान सबै फ्याक्ट्री नोक्सान यसपालि। यसमा के थियो भने कि पहिले हिमाल स्टिल मात्रै थियो चलाइराखेको थियो अनि पछि हामी पनि आयो अर्को 2-3 त आयो तर हिमालले पहिले पाइराखेको थियो लक्समबर्गको एउटा टोर्स्टेक भन्ने कम्पनीको लाइसेन्स त्यसबाट टोर्स्टिल बनाउँदो रहेछ अनि म पनि त्यसको एड गरेर मलाई एउटा कलकत्ताको पार्टीले मद्दत गरेर त्यसको टेक्नोलोजी लिएँ मैले। नेपालमा 2 जना मात्रै हिमाल स्टिल र शाखा स्टिल दिँदा भने टोर्स्टिल बनाउने। अब टोर्स्टिल बनाउन अब यो 10 वर्ष जति भयो टिएमटी सुरु भयो। टिएमटी सुरु भएपछि सबैले टिएमटी बनायो टोर्स्टिल पनि गयो त्यो पनि चल्यो। अब सबैले टोर्स्टिल चलाउँछ। टोर्स्टिल भनेको थर्मोमेकानिकल ट्रिटमेन्ट। त्यसमा वास्तवमा के छ भने तपाईँलाई एउटा कुरा भन्छु हामी नेपालमा देख्छौँ कामीहरूले त्यो पाटालाई रातो गर्छ नि गरेर पानीमा झ्वाइँ गर्छ अनि त्यसको स्ट्रेन्थ बढेर आउँछ हो कि यो त त्यही प्रोसेस हो यो टोर्स्टिल भनेको। धनी हामी बनाउँछौँ एकदम रातो धनी निस्केको अनि लामो पानीको ट्याङ्कमा जान्छ त्यो झ्वाइँ गरेर पछि निस्किन्छ एकदम स्ट्रङ भएर आउँछ त्यो टिएमटी भनेको त्यही हो। टोर्स्टिल त्यही त अहिले जम्मै टोर्स्टिल होइन टिएमटी बनाउनलाई त साधारण हो तर के उसको टेक्नोलोजी हामीले लिएको हुनाले उसको नाउँ लेख्नुपर्छ टोर्टेक। त्यो बनाउने साधारण छुट्टै मेसिन छ त्यो कम्पनीले नि हामीलाई भने यस्तो किसिमको मेसिन राख भनेर भन्छ त्यही हिसाबले हामी राख्छौँ। अब हेर्नुहोस् 21वटा फ्याक्ट्री छ तर सबैले टिएमटी बनाउँछ। अहिले उसले भन्छ मेरो टिएमटी राम्रो उसले भन्छ उसले मेरो टिएमटी वास्तवमा म भन्छु तपाईँलाई बिलेटबाट बनाउने हो। अब त्यसमा एउटा डिफ्रेन्स के छ भने प्राइम बिलेट र अर्डिनरी बिलेट यो हो मेन चिज। अब प्राइम बिलेट भनेको चिज पाउनलाई अलिक गाह्रो छ पैसा पनि महँगो छ अनि साधारण बिलेट मगाउँछ त्यसैबाट टिएमटी बनाएर दिन्छ। तपाईँलाई थाहा हुँदैन त्योबाट के छ भने अब त्यसमा प्राइम बिलेटबाट बनायो भनेदेखि त राम्रो छ अरूमा अलि धेरै फरक छैन भने यसबारे जसले एडभर्टाइज बढ्ता गर्यो त्यसको भने पपुलारिटी बढ्ता हुन्छ। अब उसले अब पैसा खर्च बढ्ता गर्ने अब आजभोलि एडभर्टाइज भनेको टिभीबाट हो टिभीबाट खर्च बढ्ता लागिरहन्छ। अब कोही खर्च बढ्ता अब चालु भए तापनि खर्च कम गर्नेछ कसैको चालु छ। अब जस्तै हिमालको सुरैदेखि भएको हुनाले चालुवालाको 2-3 रुपियाँ बढ्ता लिन्छ किलोको नाउँले गर्दाखेरि वास्तवमा केही फरक छैन। त्यो के बिलेट सिकायो बिलेटबाट बनाउने प्रोसेस एकै हो उसले मेरो प्रोसेस राम्रो छ भने वास्तवमा केही पनि भने एकै हो। त्यो बजारमा के छ भने हिमाल सुरैदेखि भएको हुनाले बिक्री गर्नलाई अलि सजिलो छ। दोस्रो नम्बरमा पञ्चकन्या आयो तेस्रो नम्बरमा हामी भनौँ कि अब लिनेले के गर्छ नाउँ चलेको हुनाले पञ्चकन्या ल्याऊ भन्छ हिमाल ल्याऊ भन्छ। हाम्रो पनि बिक्री छ नभएको होइन तर हाम्रो एडभर्टाइज कम छ किन खर्च गर्न गाह्रो छ नि। आफ्नो अब उद्देश्य भनेको कस्तो छ भने आफ्नो उद्देश्य सबै आफ्नो हुन्छ तर हामीले उद्देश्य बमोजिम काम गर्नु सकेन किन अब यो चेन्ज यसरी चेन्ज भएर आएछ कि त्यो बमोजिम काम गर्नलाई गाह्रो परेछ। किन अब मैले स्टिल बन्न सुरु गर्दाखेरि $1 टनको $200 थियो अब अहिले आएर $600 पुगिसक्यो।
क्यापिटल धेरै चाहियो, बजारमा बिना उधारोले माल बिक्री हुँदैन। अब हाम्रै मैले आज बजारमा ल्याउँदैछ 60 करोड। अब उधारो नदिकन लोन लिने हुँदाखेरि उता इन्भेस्टमेन्ट बढी हुँदाखेरि के मैले ब्याङ्कसँग पैसा लिनु पर्यो धेरै। ब्याङ्कसँग धेरै लियो भने धेरै इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ, अनि प्रफिटले भेट्दैन, नोक्सान हुन्छ। यस्तो मुस्किल छ अहिले। अब जगदम्बा सबभन्दा बढ्ता चालु जगदम्बा पनि पछि उसको पनि झगडा चलेर उसको पनि बन्द भयो। अनि पछि आएर अहिले त्यो के अमेजको एडभर्टाइज खुब जोडले गरेछ, ठाउँमा एडभर्टाइज दुनियाँ एडभर्टाइज गरेर एडभर्टाइज बढ्दा गरेको बिक्री अलि राम्रो छ। अहिले बिक्रीमा मेरो विचारले जगदम्बा यो अम्मेमा अलिक कम्पिटिसन छ। के भएछ भनेदेखि नेवार कम्युनिटीमा 4वटा फ्याक्ट्री छ। हिमाल सूर्यदेखि राजा महेन्द्रले उद्घाटन गरेको 50औं वर्ष पहिले, त्यसको बाद आएछ पञ्चकन्या, अनि आएछ के एउटा बालकृष्णको यो छ, अनि हाम्रो 4वटा छ, अनि मारवाडीहरूको छ। के भएछ भने यो 4 वर्ष जति अगाडि एकपल्ट भाउ एकदम ख्वाट्टै बढेछ। बढ्दाखेरि नफा धेरै देखियो, हामीहरूको नफा। माल पनि बिक्री राम्रो थियो, किन माल बिक्री बढ्ता भएर नै नफा बढ्ता हुन्छ। त्यो मारवाडीहरूले देखेर मारवाडीहरू लागेछ, यो ग्रुपै मारवाडीहरू लागेछ भन्दाखेरि यो गएको सालमा सबै फ्याक्ट्री बनाउनलाई 1.5 वर्ष 2 वर्ष लाग्छ। फ्याक्ट्री बनाएर त्यो गएर माल आउँदाखेरि मारवाडीको ग्रुप र इन्डियन पार्टीको पनि एउटा यो आरती विराटनगरमा आरती भनिन्छ, उसको पनि एउटा मारवाडीको 5-6वटा फ्याक्ट्री आएछ एकैपटक आएपछि मालको भाउ यस्तोरै घटेछ कि सबै नोक्सानमा। अनि उनीहरूले पनि भने ओहो कसरी फ्याक्ट्री चलाउने यसरी, यो त साह्रै अनि अब सक्दैन भने अब नसकेर के गर्ने, फ्याक्ट्री बन्द गरेर। अब फ्याक्ट्री पनि बन्द, आधी त फ्याक्ट्री पनि बन्द भयो। अब यसपालि अलिक ठिक भयो। ठिक भएर हुनासाथ फेरि भाइरस लागेपछि सबै फ्याक्ट्री बन्द भयो फेरि। अब बिस्तारै चल्दै आएको छ। मैले व्यापारीलाई मेसेज भनेको के भने तपाईँको अहिलेको स्थितिमा व्यापारको स्थिति राम्रो त्यतिको छैन, तर कुनै व्यापार असाध्यै राम्रो छ। अब मान्छेहरू के गरिरहेछ भने मैले मेरो विचारमा डाइभर्सिफाई गरिरहेछ। यहाँ आफूले गरिरहेको कामलाई छोडेर अरूको काम, ज्यादातर ट्याक्स फ्री एग्रिकल्चरतिर। अब पहिले एग्रिकल्चरमा मतलबै थिएन, अब आएर मानिसहरू एग्रिकल्चरतिर पनि काफी एग्रिकल्चरमा गइरहेको छ। अब यही वास्तवमा एग्रिकल्चरमा जुन सरकारले हालै विदेशीलाई पनि गर्नु दिने भनेकोमा विरोध गरिरहेछ, हो पनि रहेछ। हेर्दाखेरि केही छैन, वास्तवमा भयङ्कर ठुलो व्यापार रहेछ। जस्तै अब गेडागुडी भयो, कम आउँछ र यहाँ अरबौँ अरबको आउँछ। वास्तविक त्यो त एग्रिकल्चर प्रडक्ट हो नि त्यो। अब त्यसै कारण मानिसहरू बढ्दा एग्रिकल्चरतिर लागिरहेछ, नयाँ बिजनेसतिर लागिरहेछ। हेर्दाखेरि केही छैन, वास्तवमा त्यसमा काम राम्ररी रहेछ। अटोमोबाइल थियो हाम्रो, तर हामी सक्सेस भएन अटोमोबाइलमा। अटोमोबाइलको एजेन्सी पनि थियो, सबै थियो। अब के भने सरकारले पनि विश्वास गर्दैन व्यापारीलाई। वास्तविक भनेको के हो, चाइनाको जिली कम्पनीको एजेन्ट थियो, अहिले पनि एजेन्ट। के हुनु गएछ भने जिली कम्पनीको हामी काम गरिरहेको थियो, माल झिकाउने, त्यो गाडी झिकाउने थियो। सिङ्गापुर अस्ट्रेलियामा उसले एउटा गाडी उसले फर्काएर लिनु परेछ।
के भएर फर्काउने छ हामीले थाहा छैन। अनि हामीलाई अफर आएछ ल सस्तोमा, त्यसमा 12वटा गाडी हामीले बुक गऱ्यौँ, 12वटा आयो। अनि सरकारले मानेन त्यो भाउ। बाबा यो हामीले पाएको यही रेट हो भने के कुरा हुँदा सरकारले नमानेर 8वटा सरकारले नै किनिदियो त्यो भाउमा। अनि त्यहाँदेखि हामीले कामै गर्नु छोडिदियो, सकिनै सकेन। नातिहरू एकजना नाति लागिरहेको छ त्यही अटोमोबाइलमा, तर अटोमोबाइल त्यो गर्नु सकेन। अनि अहिले ताप्रो झिकाउँछ, जिपहरू झिकाउँछ, तर के त्यो एजेन्सी होइन, बिचमा कमिसन खाने यो होइन। मोटरसाइकल एसेम्बली प्लान गरौँ भनेर झिकाएँ। अब अहिलेसम्म पनि 25-30 मोटरसाइकल थन्किरहेछ। गभर्मेन्टले भाउ भने यतिको बढी छ, मोटर सक्दैन। र त केही नयाँ उद्देश्य छैन। अब छोराहरूले ल तिमीहरूले के काम गर्नु छ गर भने त्यही सिलसिलामा ठुलो छोरा किरणले पूर्वमा त्यो 82 रोपनी जग्गामा त्यो ह्याप्पी भ्याली एक्सपेन्सन गर्दै धमाधम काम गर्दैछ र पश्चिममा 318 बिघा जमिनमा यो एग्रिकल्चरको काम सुरु गर्दैछ। किन एग्रिकल्चरमा ट्याक्स फ्री छ, यो झन्झटै तोड्छ नि। सरकारले यही भने पनि मान्दैन। सबभन्दा के गर्ने भने मिल्दैन यहाँ नेपालमा। किन गभर्मेन्टको नियम हेर्दाखेरि केही छैन, तर इन्टरनली एकदम कडी कराउँछ। काम गर्ने साह्रै नै गाह्रो छ। र लाग्नु पनि सक्दैन, लाग्नु पनि हुँदैन जस्तो लाग्छ। किन जति चाहिन्छ नेपाललाई त्यतिभन्दा बढ्ता आइसक्यो। ठुलो ठुलो फ्याक्ट्री आइसक्यो। पहिले हामी एक सिमेन्ट फ्याक्ट्रीतिर लागेको थिएँ। अब त्यस बेलाको सिमेन्ट फ्याक्ट्री खोल्ने भनेको 10-20 करोडले पुग्ने। अब अहिले सिमेन्ट फ्याक्ट्री खोल्नेको 10-20 अरबको हिसाब आइरहेछ। सक्दैन, अब सक्दैन। अब खोलेकाहरूले पनि गाह्रो परिरहेछ यिनीहरूलाई पनि। अब स्टिल पनि आउँदैन। अर्को 10 वर्ष कुनै फ्याक्ट्री आउँदैन स्टिलमा। किन यतिको गाह्रो छ, नफाइ छैन, केही छैन, के काम गर्ने। अब मानिसहरूले के रहेछ, सेयर मार्केटमा काम गरिरहेछ, एग्रिकल्चरमा काम गरिरहेछ, लाइन बिल्डिङमा काम गरिरहेछ, यतातिर काम गर्नुपर्दा त सबभन्दा राम्रो हो। किन त्यही गजबको चिज हो, तर के सक्सेस भएन त्यतिको। सक्सेस नभएको होइन, चलिरहेको छ, ठिकै छ। जति हुनुपर्ने हो त्यति हुनु सकेन। मेरो विचारले त हाइड्रोमा अर्को 10,000 मेगावाट आउनुपर्छ। अब अहिले पनि हामी इम्पोर्ट गर्छौँ इन्डियाबाट। हाम्रो सम्पत्ति भनेको नि हाइड्रो हो। जस्तै मिडल इस्टको सम्पत्ति पेट्रोल जस्तो हाम्रो पनि त अब यो बढाउनु सकेन कि बङ्गलादेश किन्छ, इन्डियाले किन्छ। जति दिए पनि इन्डियालाई पुग्दैन। अब गर्नु सकेन, पैसा धेरै चाहिन्छ, आफूसँग पैसा छैन। जति अहिले बढिरहेछ चाइनाले बढ्दा भने यसमा हात लगाइरहेछ चाइनिजहरू। किन एउटामा प्रशस्त चाहिन्छ त्यो। अब होइन, हाइड्रोबाट एग्रिकल्चर हो एउटा। किन नेपालमा प्रशस्त लाइन छ, त्यसमा लाइन डेभलप गरेर हाइड्रो। अब कुनै जमानामा कार्पेट नेपालबाट प्रशस्त एक्सपोर्ट थियो। कार्पेटलाई चाहिन्छ र मेटेरियल, उल अस्ट्रेलियाबाट झिकाउँथ्यो। अब नेपालमा पनि त सिप बिल्डिङ गर्नु छ, ब्रिजिङ गर्नु सक्छ नि। पश्चिममा लाइन प्रशस्त छ नि, चौरहरू। अब गर्नु गर्दैन। किन अब त्यो भने 100-200 भेडा राखेर त मिल्दैन नि। त्यसमा त लाखौँ भेडाको काम गरेर एकदम ठुलो स्केलमा जानु सक्नुपर्छ। त्यसको स्कोप प्रशस्त छ। टेलिभिजनमा पनि मलाई लाग्छ कि जति नेपाललाई चाहिने हो टेलिभिजन स्टेसन, त्योभन्दा धेरै बढी भइसक्यो। किन कति टेलिभिजन। अब यसरी हुँदाखेरि अनि फाइदा कसैले हुँदैन।
होइन। टेलिभिजन भनेको एडबाट हो, एड कसलाई दिने, कसले पाउने एड, अब एड नपाइकन चल्नु सक्दैन। टिभी स्टेसन त्यो अहिले पनि हालसालै सुन्छु कतिवटा नयाँ नयाँ टिभी यो हेर्दाखेरि त एउटा टिभी स्टेसन खोला लाख 2 लाखले नि पुग्छ कि जस्तो लाग्छ। पहिले सुनिआएको थिएँ सेटेलाइट लिनलाई नि पैसा करोड रुपियाँ चाहिन्छ, अब अहिले आएर जुन खोलेको हिसाबले त पैसै नचाहिने हो कि जस्तो लाग्छ। त्यसै कारण जुन टिभी स्टेसनहरू सबै चल्दैन मेरो विचारले अर्को 5-7 वर्षमा घटेर जान्छ यो, किन आम्दानी नभएपछि चलाउन सक्दैन। अब त्यसमा मलाई लागेको अब टिभीमा न्युज भन्दा एड बढ्छ, माथि न्युज आइरहन्छ तल एड आउँछ, एडै एड भन्छ यस्तोले बढ्छ कि त्यतिको हुनु नपर्ने जस्तो लाग्छ। मैले न्युज पुरा न्युज भएपछि एड दिउँ न, एड त चाहिन्छ तर के न्युज भन्दा एड बढ्छ, तल चाहिँ 2 लाइन एड भइदिन्छ, 1 लाइन मात्रै होइन 2 लाइन एड, माथि न्युज के भन्दाखेरि त्यतिको एट्र्याक्टिभ होइन यो चिज। खालि यो त के भयो भने विज्ञापनमुखी हो। अब हुनु पनि हो यतिका युनिटहरू छन् टिभीहरू के मात्रै गर्दै। हाम्रो शाखाशील प्रयोगमा होलसेल रिटेल भन्ने छैन, हाम्रो डिलर मात्रै हुन्छ। हरेक डिलरलाई चाहिँ कुनै डिलर अलि बढ्ता लिने हुन्छ, बढ्ता लिनेले बढ्ता कमिसन पाउँछ, त्यसै अरू केही छैन। त्यही हो एबिसी हो चाहे जो हो टिभीलाई एडलाई अलि मिलाउनु पर्यो, न्युजको साथसाथै एड पनि बढ्दा हुन्थ्यो भएन के भने। अब होइन आजभोलि के भयो भने घरैमा बस्ने भयो, बाहिर पनि जानु छोडेँ आफू उमेरले गर्दाखेरि, त्यसै कारण नयाँ कुनै सोचै भएन। अब नयाँ सोचै भएन, बस बसिरहेको दिन बिताउने, टिभी हेऱ्यो दिन बितायो, बस त्यही हो, त्यस्तो भइरहेछ। ल धन्यवाद। दर्शकबिन गणेश भक्त शाखाले कहिले भुरङ्ग पर्दै त कहिले मन अमिलो बनाउँदै आफ्नो इतिवृत्तान्त हामीसँग यसरी पोख्नुभयो। धन्न हामीले पनि केही दिन अघि मात्रै भए पनि उहाँसँग भेटघाट गर्ने र कुराकानी गर्ने सुयोग मिल्यो। अलि ढिला भएको भए त के थाहा उहाँको जीवन छिटो छिटो र हाम्रो कार्यक्रम आत्मवृत्तान्त अलि ढिला पो हुने थियौं कि। हरेक सफल व्यक्तिको पछाडि असफलताका हजारौं लाखौं कथाहरू लुकेका हुन्छन् भने चाहिँ गणेश भक्त शाखाको जीवनमा आएको उकाली ओह्रालीले बनाएका यात्राहरू पनि त्यस्तै छन्। जीवनको यति लामो यात्रा पार गरिसक्नु भएको उहाँले पछिल्लो समय आफूलाई कुनै गीत रचना वा अतिरिक्त गतिविधिमा पनि रुचि नभएको भन्ने कुरा हामीसँग भन्नुभएको थियो। तर जीवनको अन्तिम घडीसम्म पनि उद्योग क्षेत्रको समृद्धिका लागि प्रयत्नशील गणेश भक्त शाखाको जीवन हामी र विशेष गरी उद्योगी व्यवसायीहरूका लागि अझ प्रेरणाको स्रोत बनेको छ र बनि नै रहनेछ। उहाँको मृत्युको सन्देशले हामीलाई पनि मर्माहित तुल्याएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना सहित एबिसी टेलिभिजन परिवारको तर्फबाट पनि गणेश भक्त शाखाप्रति हार्दिक श्रद्धा सुमन।